सबै साथीहरूलाई मेरो नमस्कार। मेरो नाम हरिशचन्द्र ढकाल, प्रमुख कर अधिकृत ठुला करदाता कार्यालय। म ठुला करदाता कार्यालयमा गएको चाहिँ 6 महिना मात्रै भयो। त्योभन्दा पहिला अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखामा उपसचिव पदमा कार्यरत थिएँ। मन्त्रालयमा उपसचिव भन्छ, उता कार्यालयमा गएपछि प्रमुख कर अधिकृत भन्छ। दिलानाथ दङ्गाल सरसँग हिजो कुराकानी भए अनुसार यो एउटा छलफल मूल्यवृद्धि करमा गरौँ भन्ने हिसाबले लाग्यो। म 2059 सालदेखि नै करमा कार्यरत छु। त्यो हिसाबले 18 वर्ष जति करमा कार्यरत छु। त्यो सिलसिलामा म 2 वर्ष जापानमा यो ट्याक्सेसन पोलिसीमा मास्टर डिग्री गर्न पनि गएको थिएँ। त्यहाँको पनि केही अनुभव छ। आजको क्लास चाहिँ खास गरी मैले यो मूल्यवृद्धि करमा अलिकति सैद्धान्तिक र व्यवहारिक दुईटै पक्षमा थोरै राख्ने हिसाबले अगाडि यहाँ तयारी गरेको छु। म अगाडि बढ्छु। अब यहाँ हेर्नुभयो भने यो दुईटा मैले खास गरी सैद्धान्तिक पक्ष र व्यवहारिक पक्ष भनेर राखेको छु। अब यसमा सैद्धान्तिकमा खास गरी मूल्यवृद्धि कर भनेको अब के हो भन्ने त सबैलाई थाहा छ, त्यही पनि अलिकति फरक ढङ्गले म थोरै राख्छु। त्यसपछि यसको विकास क्रम अन्तर्राष्ट्रिय स्तरमा कसरी आयो, नेपालमा कसरी आयो, यसको अर्थतन्त्रमा कस्तो प्रभाव पर्छ लगायत राखेपछि अनि व्यवहारिक पक्ष भनेको खास अब यसमा हाम्रो कानुनी पक्षहरू, हाम्रो कानुनी प्रावधानहरू के छन् र एउटा करमा दर्ता भएपछि के गर्नुपर्छ करदाताले भन्ने कुराहरू म राख्छु। अझै यसलाई फुलमा राख्यो भने सजिलो हुन्थ्यो कि यसो गर्दा ठिक होला। अब मूल्यवृद्धि कर भनेको वास्तवमा धेरैले अब सुनिराख्नु भएको हो भ्याटको बारेमा। अब त्यसरी धेरै भन्नु पर्ला, तर यसको भित्र गएर हेर्दाखेरि के देखिन्छ भने यो एकदमै ठुलो कराधार ब्रोड बेस ट्याक्स हो। यसमा चाहिँ वस्तु र सेवा भनेपछि यसले नसमेट्ने कुनै ठाउँ छैन, सबै क्षेत्रलाई यसले समेट्छ। हुन त हामी कहाँ कर छुटको व्यवस्था छ, कर छुट भएको बाहेक सबै वस्तु र सेवामा मूल्यवृद्धि कर लाग्छ। जस्तो अन्तशुल्कमा हेर्नुभयो भने यो विषयमा कर लाग्छ भने बाहेक अरूमा लाग्दैन। भन्नाले योमा लाग्छ भनेको बाहेक अरूमा लाग्दैन, तर मूल्यवृद्धि करमा चाहिँ योमा लाग्दैन भने बाहेक सबैमा लाग्छ। त्यो हिसाबले यो एकदमै ब्रोड बेस ट्याक्स हो। यो हामी कहाँ पहिला बिक्री कर थियो, योभन्दा अगाडि मूल्यवृद्धि कर जुन 2054 सालमा आयो त्योभन्दा अगाडि बिक्री कर थियो। त्यही बिक्री करकै यो सुधारिएको रूप मानिन्छ। अब यसको आधार चाहिँ के हो भन्दाखेरि उत्पादनदेखि वितरण प्रक्रिया, अब यो उत्पादन, त्यसको डिस्ट्रिब्युसन, होलसेल, रिटेलर, हरेक तहमा जुन फर्महरूले चाहिँ मूल्य वृद्धि गर्छन् त्यसको मूल्य बढ्दै जान्छ। त्यो बढेको मूल्यमा लाग्ने भएको भएर यसलाई मूल्य वृद्धि कर भनिएको हो। र यसमा अब विभिन्न गुणहरू छन् भनिन्छ, जस्तो सेल्फ पोलिसिङ र क्याचअप इफेक्ट भनेर मैले यहाँ राखेको छु। त्यो भनेको के हो भने मूल्यवृद्धि कर एउटा पोइन्टमा मात्रै लाग्ने होइन, जुन विभिन्न पोइन्टमा लाग्ने हुँदा र उपभोक्तासम्म आइपुग्दाखेरि कुनै पोइन्टमा छुटेको छ भने पनि त्यसलाई क्याचअप गर्छ। जस्तो लास्टमा जुन मूल्य तिरिन्छ, कुनै वस्तुको मूल्यको 13% जुन अहिले हाम्रो 13% भ्याट छ, त्यो लिने हालिने हुँदाखेरि जुनसुकै स्टेजमा कुनै स्टेजमा छुटेको छ भने पनि त्यसलाई क्याच गर्ने गर्छ भन्ने मान्यता छ। अब त्यो गर्ने नगर्ने आफ्नो ठाउँमा छ। र यसमा सेल्फ पोलिसिङ भन्छ, जस्तो दुईटा चेन जुन हो यसको भ्यालु एडको चेनमा सेल्फ पोलिसिङ भनेको एउटा जस्तो उत्पादकले वितरकलाई, वितरकले होलसेलरलाई, होलसेलरले रिटेलरलाई चाहिँ वाच गरिरहेको हुन्छ पुलिसको रूपमा। सेल्फ पोलिसिङको हिसाबमा हेर्या हुन्छ भन्ने चाहिँ यसको कन्सेप्ट छ। अब यो उपभोगमा आधारित हो। मुख्य चाहिँ जति पनि नेपालभित्र उपभोग हुने वस्तुमा मात्रै यो कर लाग्छ, अरूमा लाग्दैन। जस्तो निकासीमा हामीले कर लगाउँदैनौँ, बाहिर जुन सामानहरू नेपालमा बाहिर निर्यात हुन्छ, निर्यातमा शून्य दर लगाउनेको कन्सेप्ट पनि त्यही हो। जुन नेपालभित्र उपभोग हुँदैन त्यसमा लाग्दैन। त्यो कन्जम्सन बेस्ड ट्याक्स भनेको नेपालभित्र कन्जम्सन हुने
वस्तु तथा सेवामा मात्रै लाग्छ। अर्को मूल्यवृद्धि करको यो अप्रत्यक्ष तह मैले माथि पनि भनिहालेँ, जस्तो उत्पादन, यसको वितरण, खुद्रा बिक्री थोक बिक्री, खुद्रा बिक्री सबै तहमा प्रत्येक तहमा यो करारोपण गरिन्छ। र यसको राम्रो पक्ष के छ भने खरिदमा तिरेको कर कुनै खरिदमा तिरेको छ भने बिक्रीमा तिरेको करबाट घटाउन पाइन्छ। खरिदमा तिरेकोलाई क्रेडिट ट्याक्स भनिन्छ, त्यसलाई समायोजन गरी बिक्रीमा उठाएको कर डेबिट ट्याक्स गणना गरिन्छ। नेक्स्ट, अब यहाँहरूको लागि मैले एउटा छोटो यो अलिकति भ्याट कसरी काम गर्छ भन्ने सैद्धान्तिक नै हो, यो कुरा पनि थोरै राखेको छु। यो अलि मेरो पुरानो यो स्लाइड रहेछ। जस्तो यसमा हजुरले हेर्नुभयो भने प्रोड्युसर, डिलर, होलसेलर, रिटेलर गरी 4 किसिमका तहहरू छन्। नर्मल्ली हुने पनि यस्तै नै हो। र यी तहहरूले जस्तो उदाहरणको लागि प्रोड्युसरले कुनै वस्तु 1000 मा बेच्यो भने उसको भ्यालु एड सुरुमा 1000 नै भयो। र त्यसमा यो 100 भने मैले खास यो अहिले 13% भयो भने मैले पुरानै 10% हुँदाको यहाँ राखेको रहेछु। 100 रुपियाँ कर उठायो भने त्यसपछि डिलरमा जाँदाखेरि डिलरले 1000 को वस्तु 1200, होलसेलरले 1200 को 1400, रिटेलरले 1500 सम्म यसलाई मूल्यवृद्धि गरेर बेच्न सक्छ। भने हरेक तहमा जुन थपिँदै गएको छ त्यो थपिएकोमा जस्तो डिलरले 200 थप्यो, 200 मा मात्रै उसले 20 तिर्छ। होलसेलरले पनि 200 मूल्यवृद्धि गर्यो र त्यसमा 20 तिर्छ। रिटेलरले पनि 100 बढायो र 100 मा 10, यसरी 10% यदि भ्याट भएको भएदेखि हरेकले आफ्नो आफ्नो तहमा यसरी कर तिर्दै जान्छन्। सेलिङ प्राइस, भ्यालु एडेड र बिक्रीमा सङ्कलन गरेको ट्याक्स, त्यसमा खरिदमा तिरेको घटाएपछि जुन डिफरेन्स आउँछ त्यो मात्रै तिर्ने हो। अगाडि बढौँ। थोरै यसको विकास प्रक्रमको बारेमा म सरलाई राख्न चाहन्छु। यो विश्वमा र अब नेपालमा कसरी आयो। यो भीटी सम्पत्तिका करहरू, अन्तशुल्कहरू धेरै पुराना करहरू हुन्, तर भीएटी भनेको धेरै नयाँ कर हो। यो सन् 1919 मा जर्मनीका अर्थशास्त्री डाक्टर विल्हेम भोन साइमन्सले यसको अवधारणा ल्याए। त्यसको 35 वर्षपछि मात्रै फ्रान्सले लागू गर्यो सन् 1954 मा। र त्यसपछि यो एकदमै इन्कम्पेरेबल भन्छ, अतुलनीय हिसाबले सबै देशमा लागू भयो र यसलाई चाहिँ वास्तवमा कर सुधारको एउटा ठुलो स्टेपको रूपमा लिइएको छ। अब यो लगभग सबै देशमा लागू भएको छ भन्दा हुन्छ। एउटा अमेरिकाले लगाएको छैन ठुलो इकोनोमी, अरू धेरै जसोमा यो लागू गरेको छ। र 1960 मा जब युरोपियन युनियनको स्थापनाको चरण सुरु थियो, त्यति बेला सदस्य राष्ट्रहरूलाई चाहिँ भ्याट लगाउन अनिवार्य गरियो र त्यति बेला आम सहमति पनि बन्यो। जुन युरोपियन युनियन छ अहिले त्यसको सदस्य बन्न पनि भ्याट लगाएको हुनुपर्ने भन्ने थियो। र त्यसपछि त अब विकासोन्मुख सबै देशहरूमा कर प्रणालीमा सुधार भनेकै भ्याट लगाउने हो भन्ने हिसाबले भ्याटलाई ओगाल्न थालियो। र यो अब कर प्रणालीमा सुधारको एउटा मुख्य फिचर भनेकै भ्याट लगाउने भन्ने हुन थाल्यो। नेपालमा हेर्ने हो भने नेपालमा भ्याट कुनै थप कर होइन। यो पहिला पनि हाम्रो बिक्री कर, ठेक्का कर, होटल कर, मनोरञ्जन कर थिए र तिनै करहरूलाई विस्थापन गरेर अनि प्रतिस्थापन गरेर 2054 साल मङ्सिर 1 गतेदेखि नेपालमा पनि मुगल कर लागू गरियो र 2059 सालदेखि यही मङ्सिर 1 गते लागू गरेको जुन भ्याट लगाइयो त्यसैको सम्झनामा चाहिँ कर दिवस पनि मनाउँदै आइएको छ। अहिले यो मूल्यवृद्धि करको प्रशासन आन्तरिक राजस्व विभाग र त्यो अन्तर्गतका कार्यालयहरूले गरिरहेका छन्। अब आन्तरिक राजस्व विभागले मूल्यवृद्धि कर मात्रै नभएर आयकर, अन्तशुल्कको पनि प्रशासन गर्दै आइरहेको छ। अब विकासक्रमलाई नै हेर्दाखेरि अब खास नेपालमा भ्याट लागू गर्दाखेरि के थिए त यसका मुख्य उद्देश्यहरू के थिए भन्ने हिसाबमा हेर्ने भने हुन त यो नेपालको मात्रै होइन सबैको नै यही विशेषता हो। जस्तो यसको उद्देश्यहरू 3टा थिए। एउटा कराधार विस्तार गरी राजस्व परिचालन बढाउने, जस्तो सरकारलाई चाहिँ खर्च
बढ्दै जाने, तर आम्दानी कम हुने हो भने खर्च र आम्दानी बिचको ग्याप बढ्दै जाँदाखेरि घाटा बजेट बढ्दै जाने र त्यसको त्यो घाटा पूर्ति गर्नलाई प्रेसर बढ्दै जाँदाखेरि के उपाय होला भन्ने हिसाबमा चाहिँ यो मूल्यवृद्धि गराएको भन्ने छ, लगाइएको भन्ने देखिन्छ। अर्को, कर प्रणालीलाई निष्पक्ष र सक्षम बनाउने। जस्तो करको कारणले अर्थतन्त्रमा सकेसम्म नकारात्मक असर कम गर्नुपर्छ। कर लाग्ने बढी लाग्छ भनेर कसैले उत्पादन रोक्नु भएन, कसैले कुनै चिजको उपभोग गर्न करको कारणले असर पर्नु भएन। त्यसो हुँदा त्यस्ता कुराहरूमा कर प्रणाली निष्पक्ष हुनुपर्छ र सक्षम पनि हुनुपर्छ। थोरै खर्च गरेर धेरै राजस्व उठाउन सक्ने क्षमता यसमा हुन सक्छ भन्ने हिसाबले यो लगाइयो। र अर्को तेस्रो उद्देश्य चाहिँ न्यायपूर्ण र पारदर्शी। भ्याट भनेको वास्तवमा अलिकति ट्रान्सपेरेन्ट सिस्टम हो। यसमा चाहिँ कारोबारको लेखा राखिने र त्यसको जुनसुकै बेला पनि देखाउनु पर्ने र विवरणहरू दिनुपर्ने हुँदाखेरि यो अलिकति पारदर्शी सिस्टम हो। त्यस्तो गर्नको लागि पनि यो कर लगाइयो भन्ने हिसाबमा आयो। र यी चाहिँ उद्देश्यहरू पुरा भयो कि भएनन् भनेर चाहिँ अब हामीले अध्ययन गर्न सकिन्छ। यसको बारेमा म थोरै यी कराधार विस्तारको अलिकति थोरै म राख्न चाहन्छु। जस्तो हाम्रो के थियो भन्दाखेरि कराधार अलिकति साँघुरो थियो भ्याट लागू हुनुभन्दा पहिला। सरकारको खर्च बढ्दै जाने, आम्दानी कम, त्यो अवस्थामा बढाउनु पर्ने थियो। जस्तो पहिला 2016 सालदेखि पछिल्ला वर्षहरूमा नेपालमा राजस्वको मुख्य स्रोत भनेकै मालपोत, यो जग्गा रेजिस्ट्रेसन दस्तुर थिए। तर त्यो घट्दै घट्दै आएर अहिले 1% मा झर्यो। भनेपछि त्यसमा हामी भर पर्न सकिएन। त्यस्तै अब कृषि प्रधान ग्रामीण अर्थतन्त्र भएको देश, त्यसले गर्दाखेरि आयकरको दायरा पनि हाम्रो साँघुरो थियो र आयातमा पनि हाम्रो कस्तो हो भने जुन कस्टम ड्युटी हाम्रो उठाइरहेका थियौँ भन्सारबाट आउने भन्सार महसुलहरू, त्यसमा पनि डब्लुटिओ र साफ्टाको हामी सदस्य भएपछि त्यसका दरहरू कम गर्दै जानुपर्ने हाम्रो शर्त थिए। त्यसले गर्दाखेरि भन्सारमा पनि हामी भर पर्न सकिने देखिएन। त्यसले गर्दा पनि हामी भ्याटमा जानु पर्यो। अर्को के भयो भन्दाखेरि अब करमा छलीको सम्भावनाहरू पनि बढी हुँदाखेरि अब वितरक, थोक विक्रेता, खुद्रा विक्रेतादेखि लिएर उपभोक्तासम्म आउँदा हरेक स्टेजमा, हरेक चरणमा हामीले चेक गर्न सकिने हुँदा छलीको सम्भावना कम हुन्छ। के छ, ठिकै छ? अर्को र यसको दोस्रो उद्देश्य के थियो भन्दाखेरि कर प्रणालीलाई सक्षम र निष्पक्ष कसरी बनाउने। अब यो कराधार विस्तार गर्ने मात्र नभएर कर प्रणालीमा करको लागत पनि कम गर्नुपर्छ। जस्तो कर लगाउँदाखेरि हामीले कर तिर्ने र कर उठाउने मात्रै हुँदैन। त्यसको कारणले विभिन्न नकारात्मक असरहरू अर्थतन्त्रमा परिरहेका हुन सक्छ। जस्तो कुनै वस्तुमा कर लगाइयो भने त्यो वस्तु उपभोगै नहुन सक्छ अथवा त्यसको प्रतिस्थापन खोजिन सक्छ। उत्पादकले चाहिँ उत्पादन नगर्न सक्छ किनभने महँगो पर्न सक्छ भन्ने हिसाबले प्रतिस्पर्धा गर्न नसक्ने अवस्था आउन सक्छ। त्यो भएर ती नेगेटिभ असरहरू कम हुन सक्ने हिसाबले जानु पर्यो। तर भ्याटमा कस्तो यसको राम्रो पक्ष के छ भने यो लेबर इन्टेन्सिभ होस् अथवा क्यापिटल इन्टेन्सिभ, पुँजी प्रधान, श्रम प्रधान, जुनसुकै भए पनि यसले महँगरले कुनै फरक व्यवहार नगर्ने हुँदा उत्पादकले जुन आफूलाई उसलाई प्रतिस्पर्धी हुन्छ त्यो नै छानेर उसले उत्पादन गर्न सक्छ। त्यसो हुँदाखेरि यो इफिसियन्ट हुन्छ भन्ने भनाइ छ। त्यसो हुँदाखेरि करको कारणले गर्दा उत्पादन प्रक्रिया परिवर्तन गरिरहनु आवश्यक पर्दैन। ल मलाई कर लाग्यो, यसले गर्दाखेरि म अब अर्को स्टाइलले जान्छु, लेबर इन्टेन्सिभ जान्छु अथवा होइन म पुँजी इन्टेन्सिभ जान्छु भन्नु पर्दैन। त्यस्तै अब यसमा खरिदमा तिरेको कर मिलान गर्ने हुँदा क्यास्केडिङ इफेक्ट हुन्छ। क्यास्केडिङ भनेको करमाथि कर लाग्ने। जस्तो कुनै वस्तु कर तिरेर ल्याएको छ, त्यो कर सहितको मूल्यमा फेरि कर लगायो भने त करमाथि पनि कर लाग्ने भयो। तर भ्याटमा चाहिँ कर पहिला तिरेको कर घटाउनु पाइने हुँदा करमाथि कर लाग्दैन। त्यसले गर्दा क्यास्केडिङ इफेक्ट नहुने र यसमा कस्तो भने क्यास्केडिङ इफेक्ट नभएपछि भर्टिकल इन्टिग्रेसन हुँदैन भनिन्छ। भनेको
कुनै पनि उत्पादकले बाहिरबाट किन्नुभन्दा किनेको सामानमा बिक्री कर तिर्नुभन्दा बरु भित्रै आफ्नै सबै कुरा आफै भित्रै उत्पादन गर्छु कच्चा पदार्थ भनेर उत्पादन गर्दाखेरि उनीहरू चाहिँ बढी इफेक्टिभ हुँदैनन्, कम्पिटिटिभ हुँदैनन्, त्यस्तो असर पर्न सक्छ। त्यसैले गर्दा यो भ्याटले चाहिँ कास्केडिङ इफेक्ट हुन दिँदैन र भर्टिकल इन्टिग्रेसनको सम्भावना हुँदैन भन्ने छ। र अब निकासीमा शून्य दर लाग्ने हुँदा मूल्य प्रतिस्पर्धी हुने भन्ने छ। जस्तो हामीले बाहिर प्रतिस्पर्धा गर्दाखेरि भ्याट नलाग्ने र प्रतिस्पर्धा गर्न सजिलो हुने, अलि मूल्य कम्पिटिटिभ हुन सक्छ भन्ने कुरा हो। र खरिदमा तिरेको कर पनि फिर्ता हुन्छ जस्तो निकासीमा। त्यस्तै आयातित र घरेलु यो इम्पोर्टेड र डोमेस्टिक गुड्समा पनि समान व्यवहार हुने हुँदा यसमा चाहिँ फेयर कम्पिटिसन हुन्छ भन्ने आधारमा यो भयो। र तेस्रो छ स्वस्थ र पारदर्शी कर प्रणालीको स्थापना गर्ने उद्देश्य भ्याट लगाइएको भन्ने थियो त्यति बेला भ्याट लगाउँदा। यसो किन भन्दाखेरि पारदर्शी किन हुन्छ भने बिल लिने दिने हुँदाखेरि त्यसको कारोबार थाहा हुने भयो, कारोबारको लेखा राख्नुपर्ने। त्यस्तै अब यो पारदर्शी मात्र नभई अरू करलाई पनि पारदर्शी बनाउँछ। जस्तो भन्सारमा बिल जुन भ्याटको लागि लिएको बिल हुन्छ त्यो बिलको आधारमा नै भन्सारको मूल्याङ्कन हुन्छ। त्यसले गर्दा भन्सारको आधार पनि यही नै भयो। त्यस्तै मोहकरमा राखेको लेखा जुन एकाउन्ट हो, बिक्री खाता, खरिद खाता, त्यही खाताको आधारमा नै आयकर निर्धारण हुन्छ। त्यसले गर्दा आयकरलाई पनि पारदर्शी बनाउने भयो, आयकर पनि छल्न मिल्ने भयो। त्यसो हुँदा यसले आफू मात्रै पारदर्शी होइन कि अरू करलाई पनि पारदर्शी बनाउँछ भन्ने छ। यो अघि पनि भने जस्तो यो कुनै थप कर नभइकन अरू 4 वटा करहरूलाई विस्थापित गरेर आएको हुँदा यसलाई त्यसरी कुनै थप अन्याय भएको होइन, न्यायपूर्ण नै मान्नुपर्छ। अरू देशमा पनि भ्याटलाई गुड्स एन्ड सर्भिस ट्याक्स जीएसटी भन्छ, जीएसटीको नामबाट पनि लागू गरिएको पाइन्छ। त्यसले गर्दाखेरि कुनै न कुनै फर्ममा पहिला पनि बिक्री कर थियो, तर अहिले यो अलि वैज्ञानिक र ब्रोड बेस्ड हिसाबले आयो। यति मैले सैद्धान्तिक पक्ष राखेँ। अब यसपछि व्यवहारिक पक्ष। व्यवहारिक पक्षमा खास मैले कानुनी कुराहरू लाई आधार मानेर हाम्रो मूल्यवर्धी कर ऐनलाई आधार मानेर मूल्यवर्धी कर ऐन 2052 लाई आधार मानेर राखेको छु। यसको अब चरणहरूबाट हेर्दा राम्रो होला। पहिला मूल्यवर्धी करमा दर्ता हुनु पर्यो करदाता। त्यसमा दर्ता हुने दुईटा तरिका छ, एउटा भोलिन्टरी आफै दर्ता हुने अथवा फोर्स्ड। भोलिन्टरी भनेको करदाता आफै गएर दर्ता हुने, फोर्स्ड भनेको दर्ता हुनुपर्छ भन्ने पत्ता लागेपछि हामीले दर्ता गराउने, कर प्रशासनले दर्ता गराउने। अर्को मूल्यवर्धी करको दोस्रो चरणमा छ भ्याटमा दर्ता भएपछि बीजक जारी गर्नुपर्छ। कुनै पनि सामान बिक्री गर्दा बिल काट्नु पर्यो र त्यसको अभिलेख राख्नु पर्यो। बिक्री गरेको छ भने बिक्री खातामा राख्ने, खरिद गरेको छ भने खरिद खातामा त्यसको अभिलेख राख्नु पर्यो। त्यसपछि अब विवरण पेश गर्नु पर्यो। नर्मल्ली धेरै जसो विवरणहरू मासिक हुन्छन्। एउटा महिनाको विवरण अर्को महिनाको 25 गते आफै सेल्फ एसेसमेन्ट भन्छ। यसमा सेल्फ एसेसमेन्ट भनेको करदाताले आफ्नो कर आफै निर्धारण गरेर बुझाउने भन्ने सिस्टम हो। यो अर्को महिना बुझाउनु पर्यो। त्यसपछि अब कर बिक्री करमा उठाएको रकम खरिदमा तिरेको भन्दा बढी छ भने करदाताले कर तिर्नुपर्ने हुन्छ। त्यो अवस्थामा मुहकर दाखिला गर्नु पर्यो। मुहकर दाखिला गरिसकेपछि विवरणहरूको कर प्रशासनले कर परीक्षण गर्न सक्छ। मुहकरको लेखा परीक्षण हुन सक्छ। र त्यो लेखा परीक्षण गर्दाखेरि करदाताले तिरेको ठिकै हुन पनि सक्छ। कहीँ गल्ती भएको देखिएमा म्याथमेटिकल त्रुटि, क्याल्कुलेसन मिस्टेक अथवा इन्टेन्सनली देखिएमा त्यसको थप कर निर्धारण हुन्छ। र थप कर निर्धारणमा गरिसकेपछि करदातालाई त्यसको जानकारी दिइन्छ। करदाताले त्यसमा आफ्नो भन्नुपर्ने विषयहरू केही छ भने राख्ने र प्रमाणहरू पेश गर्नुपर्ने, कर लाग्नु नपर्ने कुनै आधार छ भने पेश गर्ने। त्यसपछि अन्तिम कर निर्णय आदेश भएपछि
करदाताले कर थप लागेको कर तिर्नुपर्ने हुन्छ। यदि तिर्न त्यसमा पनि अझ चित्त बुझेन भने करदाताले प्रशासकीय पुनरावलोकनका लागि आन्तरिक राजस्व विभाग र आन्तरिक राजस्व विभागको निर्णयमा पनि चित्त नबुझेमा राजस्व न्यायाधिकरणमा पुनरावेदन दिने व्यवस्था छ। अर्को स्लाइडमा जाउँ। अब यो दर्ता मूल्यवर्गीय करमा दर्ता हुँदाखेरि अनुसूची 1 मा चाहिँ कर छुट VAT नलाग्ने, मूल्यवर्गीय कर नलाग्ने वस्तु तथा सेवाहरू चाहिँ त्यसमा उल्लेख गरेको छ। सो बाहेक नेपालभित्र आपूर्ति भएका, आयात गरिएका र नेपालबाट निर्यात गरिएका वस्तु तथा सेवामा यो कर लाग्छ। निर्यात गरिएकोमा त शून्य दर भन्दाखेरि नलाग्ने हो कि भन्ने पनि सक्छ, तर उनीहरू दर्ता भएर कर फिर्ता लिनको लागि पनि मूल्यवर्गीय करमा दर्ता हुनुपर्छ। र यसमा दर्ता हुँदाखेरि विगतमा 12 महिनाको कारोबार 50 लाख भन्दा बढी छ भने भ्याटमा दर्ता हुनुपर्छ। त्योभन्दा साना करदातालाई कर लाग्ने कारोबार गरे पनि दर्ता हुनु पर्दैन। 50 लाखको थ्रेसहोल्ड छ। थ्रेसहोल्ड भनेको मिनिमम त्यतिसम्मको कारोबार गर्नेलाई मूल्यवर्गीय करमा दर्ता हुनु पर्दैन। त्यस्तै त्यो वस्तुको हकमा भयो। सेवा छ भने 20 लाख र सेवा र वस्तु मिश्रित छ भने पनि 20 लाख नै न्यूनतम सीमा हो। त्यो क्रस गरेपछि भ्याटमा दर्ता हुनुपर्छ। र करयोग्य कारोबार यदि छ, करयोग्य वस्तुको कारोबार गर्ने व्यक्ति 10,000 भन्दा बढीको आयात गर्यो भने फेरि 10,000 भन्दा बढीको आयात गर्नेले पनि भ्याटमा दर्ता हुनुपर्छ। अब यसमा दर्ता भइसकेपछि केही पालन गर्नुपर्ने कुरा कानुनी व्यवस्थाहरू छन्। अब यो सबै कति भयो टाइम? 25 मिनट भयो, ठिकै छ। यी व्यवस्थाहरू चाहिँ पालना गर्नुपर्छ। एउटा चाहिँ दर्ता हुने बित्तिकै खरिद खाता र बिक्री खाता प्रमाणित गराएर राख्नु पर्यो र त्यसपछि जति पनि बिक्री हुन्छ बिक्री गरेकोमा बिजक जारी गर्नु पर्यो। बिजक भनेको बिल दिनु पर्यो उपभोक्तालाई। र त्यो बिजक पनि कर बिजक र संक्षिप्त कर बिजक भन्छ। सानो 5,000 सम्मको बिक्रीमा संक्षिप्त कर बिजक जुनमा मूल्यवर्गीय कर नदेखिने गरी मूल्यवर्गीय कर समेत एकै ठाउँमा राखेर जारी गर्न सकिन्छ भने मूल्यवर्गीय कर र त्यसको मूल्य वस्तुको मूल्य छुट्टा छुट्टै देखिने गरी कर बिजक पनि जारी गर्न सकिन्छ। दुईटा अप्सन छ। 5,000 सम्मलाई चाहिँ संक्षिप्त कर बिजक जारी गर्ने पनि सुविधा छ। र कारोबारको सोही दिन खरिद खाता बिक्री खातामा अभिलेख अद्यावधिक गर्नु पर्यो। र दर्ताको प्रमाणपत्र जुन कार्यालयले दिएको एउटा प्रमाणपत्र हुन्छ त्यो सबैले देखिने ठाउँमा राख्नु पर्यो। कारोबार स्थलमा सबैले देख्ने गरी भ्याटमा दर्ता भएकोले हरियो पाटी हुन्छ, एउटा कर पाटी। त्यसमा चाहिँ नाम, जस्तो फर्मको नाम र तलपट्टि त्यसको नम्बर, प्यान नम्बर उल्लेख गरेर राख्नु पर्यो। त्यसपछि कारोबारसँग सम्बन्धित जस्तो खरिद, आयात, निर्यात, ब्याङ्किङ यी जति पनि कारोबार गरिन्छ त्यसमा त्यो नम्बर, दर्ताको नम्बर उल्लेख गर्नु पर्यो। र दर्ताका बखत दिएका विवरणमा कुनै परिवर्तन भयो, जस्तो एड्रेस चेन्ज भयो, पहिला दर्ता गर्दाखेरि दिएको ठेगाना परिवर्तन भयो, अब कुनै पनि परिवर्तन विवरण चेन्ज भयो भने 15 दिनभित्र जानकारी गराउनु पर्यो कर कार्यालयमा। र 50,000 भन्दा बढीको कारोबार गर्दा नगदमा गर्नु भएन, ब्याङ्किङ प्रणालीबाट गर्नु पर्यो। 50 लाख भन्दा बढीको कारोबार त भनियो। त्यो भनेको के हो भन्दाखेरि वस्तु भन्नाले चाहिँ चलअचल दुईटै सम्पत्ति, सेवा भन्नाले वस्तु बाहेकको जुनसुकै कुरा पनि सेवा पर्छ भने सबैलाई समेटेको छ। र कारोबार भन्नाले विगत 12 महिनाको 50 लाख भन्दा बढीको कारोबार भनेको त्यो खरिद पनि हुनसक्छ, बिक्री पनि हुनसक्छ। जस्तो कसैले 1 करोडको सामान खरिद गर्यो तर बिक्री गरेको छैन भने पनि त्यो दर्ता हुनु पर्यो। र बिक्री गरेको छ भने त दर्ता हुनु परिहाल्यो। अब कारोबारको प्रकृति करयोग्य र करछुट हुन्छन्। अनुसूची 1 मा दर्ता भएका वस्तुहरूको कारोबार गर्नेले भ्याटमा दर्ता हुनु पर्दैन। जति ठुलो कारोबार गरे पनि करयोग्य कारोबार गर्नेलाई चाहिँ त्यो सीमा थ्रेसहोल्ड लागू हुन्छ। अब यो अघि पनि मैले राखिसकेको छु। अनुसूची 1 मा उल्लेख भएका जुन करछुट भएका कारोबार बाहेक अरू वस्तुको आपूर्ति, आयात र निर्यातमा
कर लाग्छ। अब यसको थ्रेसोल्ड अघि नै राखेँ। थ्रेसोल्ड भनेको मिनिमम मूल्य अवधि कर नलाग्ने सीमा हो। त्योभन्दा माथि 50 लाख भन्यो भने विगत 12 महिनाको कारोबार 50 लाख भन्यो भने 50 लाखसम्म को कारोबार गर्दा लागेन, त्योभन्दा माथिको भयो भने लाग्यो। 50 लाखमा 1 रुपियाँ थप भयो भने पनि लाग्यो। र सेवाको हकमा 20 लाख र यो आयातमा 10,000 भन्दा बढी, एकपटकमा 10,000 भन्दा बढीको आयात गरेमा, करेको वस्तुको आयात गरेमा लाग्यो। यो भवन निर्माणमा पनि हाम्रो 50 लाख भन्दा बढीको व्यावसायिक भवन निर्माणमा पनि VAT लाग्ने र सार्वजनिक निकायले गरेको कर लाग्ने वस्तुको लिलाम बिक्री, वस्तु वा सेवाको लिलाम बिक्रीमा पनि मूल्य अवधि कर लाग्छ। अब कर लाग्ने मूल्य कुन हो भन्दाखेरि खास प्रापकसँग, जस्तो हामी उपभोक्तासँग विक्रेताले लिएको मूल्य नै माने लाग्छ। कति बेला लाग्न सक्छ ढुवानी, त्यसमा वितरण खर्चहरू छुट्टै हो कि भन्ने, ती खर्चहरूलाई पनि जोडेर जुन आउने अन्तिम मूल्य हो, हामीले बिक्री राख्ने मूल्य, त्यो बिक्री मूल्यमा नै कर लाग्छ। ती घटाउन दियो भने कर लुज हुन्छ त्यहाँ। त्यस कारणले ती सबै जोडेर आएको मूल्यमा नै कर लाग्छ। तर डिस्काउन्ट, कमिसन यस्तो र व्यापारिक छुट, ट्रेड डिस्काउन्ट भन्छ, त्यस्तो कुराहरू चाहिँ घटाउनु पाइन्छ। पहिले घटाएर अनि त्यसपछिको मूल्यमा मात्रै भ्याट लाग्छ। अब कर लाग्ने मूल्य यहाँ कस्तो छ भने कतिपय वस्तुहरू बिक्री गर्दा बार्टर सिस्टम, विनिमय होला। विनिमय भयो भने त्यो वस्तुको बजार मूल्य कति छ त्यति नै लाग्छ। जस्तो बिल नदिइकन वस्तु विनिमय भयो भने के गर्ने? त्यसमा त अब कारोबारै नदेखिन सक्छ। त्यस्तो अवस्थामा त्यसको बजार मूल्य कति छ त्यति नै लाग्छ। त्यसै वस्तु तथा सेवाको प्रचलित बजार मूल्यभन्दा कममा बिक्री गरेमा के गर्ने भन्दा प्रचलित बजार मूल्य जति छ त्यति नै बराबरको कर लाग्ने मूल्य कायम हुन्छ। र आंशिक प्रतिफलले, पुरै प्रतिफल नलिई आंशिक प्रतिफल लिए आपूर्ति गरेको वस्तुमा पनि बजार मूल्यमा नै कर लाग्छ। अनि त्यसपछि अब यसमा कर लाग्ने स्थानको पनि कुरा गरिएको छ। स्थान पनि महत्त्वपूर्ण हुन्छ। बिक्री गरी हस्तान्तरण गरेको चल वस्तुको आपूर्तिको स्थान जहाँ जुन ठाउँमा वस्तु बिक्री गरियो त्यही ठाउँमै मानिन्छ। त्यसै स्वामित्व परिवर्तन गरिए पनि स्थान परिवर्तन गर्न सक्ने अचल वस्तुहरू जस्तो को हकमा त्यो अचल वस्तु रहेको ठाउँलाई नै आपूर्तिको स्थान मानिन्छ। र आयात गरिएको वस्तुको हकमा नेपालको भन्सार बिन्दु र उत्पादक र विक्रेता कुनै वस्तु स्वयं आफूले आपूर्ति गरेमा त्यो वस्तुको उत्पादक वा विक्रेता रहेको स्थानलाई आपूर्तिको स्थान मानिएको छ। अब यो समय पनि बडा महत्त्वपूर्ण हुन्छ। कर लाग्ने समय करदाताले बिल जारी गरेको बखत यी मध्ये जुन पहिला हुन्छ त्यही बेला हुन्छ। बिल जारी गरेको छ भने त्यही बखत नै आपूर्ति गरेको मानिन्छ। त्यस्तै वस्तुको आपूर्तिको हकमा प्रापकले आपूर्तिकर्ताको स्थलबाट वस्तु उठाएको छ भने त्यो पहिला भयो भने त्यही बखत। सेवा आपूर्तिको हकमा सेवा प्रदान भएको बखत, आपूर्तिकर्ताले वस्तु वा सेवाको प्रतिफल प्राप्त गरेको बखत, यी मध्ये जुन पहिला हुन्छ त्यसलाई नै कर लाग्ने समय मानिन्छ। तर निरन्तर सेवा दिने जस्तो यो दूरसञ्चार अन्य सार्वजनिक सेवाहरूमा चाहिँ बिल जहिले जारी हुन्छ त्यति बेला, बिल जारी गरेको बखत। र यो करारमा चाहिँ कुनै किस्ताबन्दी करार बमोजिम किस्ताबन्दी रूपमा कुनै वस्तु वा सेवाको भुक्तानी हुने व्यवस्था भएकोमा करारमा जे लेखेको छ त्यही नै अनुसार हुन्छ। अथवा भुक्तानी पहिला भयो भने भुक्तानी पहिला भएको पहिला नै मानिन्छ। भुक्तानी अथवा करार बमोजिम जुन व्यवस्था भनेको छ त्यो जुन पहिला हुन्छ त्यसलाई नै आपूर्ति भएको समय मानेर भ्याट लाउनु पर्छ। अब करको दर 13% एउटा एकल दर हो। अब 0% भनेको निकासी कारोबारमा 0 छ। त्यसो हुँदाखेरि नेपालमा सिंगल दर मात्रै छ। बीजक भनेको बिल जारी गर्ने बिलका प्रकार हेर्नुभयो भने अब कर बीजक एउटा भयो, अर्को संक्षिप्त कर बीजक, दुई किसिमको जारी गर्न सकिन्छ। यसलाई म्यानुअल पनि जारी गर्न सकिन्छ, इलेक्ट्रोनिक ई बिलिङ पनि
हुन सक्छ, तर बीजक चाहिँ दुईटा यस्तै कर बीजक र संक्षिप्त कर बीजक नै हुन्छ। यो म्यानुअल अथवा ई बिलिङ दुईटा हुन सक्ने भयो। र कुनै वस्तु खरिद बिक्री भइसकेका वस्तु फेरि फिर्ता गर्नु परेमा त्यो अवस्थामा डेबिट क्रेडिट नोट जारी गर्न सकिन्छ। एउटा पक्षले अर्को पक्षलाई डेबिट गर्दा चाहिँ डेबिट नोट र क्रेडिट गर्दा क्रेडिट नोट जारी गरिन्छ। र त्यो गरेको छ भने त्यसलाई पनि खरिद अथवा बिक्री खातामा प्रविष्टि गर्नुपर्छ, किनभने त्यसले करमा असर पार्छ। अब खाता तीनटा अघि नै भनिहालियो, यो खरिद खाता, बिक्री खाता र मुहगर खाता। खास खरिद खाता र बिक्री खाता नै हो, त्यो आधारमा हिसाब गरेर निकाल्न सकिन्छ। मुहगर खातामा कति कर तिर्नुपर्ने अथवा लिनुपर्ने त्यो देखिन्छ। यो अघि नै देखाइसकेपछि यहाँ अघिको 10% को हिसाबमा करको गणना तालिका देखाएको थिएँ। यो 13% वाला अहिलेको लेटेस्ट हो, यसमा म धेरै गइनँ। अब करकट्टी, भ्याटको एउटा अत्यन्तै राम्रो विशेषता भनेको करकट्टी हो। करकट्टी भनेको आफूले खरिदमा तिरेको, करदाताले जुन फर्महरूले आफूले खरिदमा तिरेको कर बिक्रीमा उठाएको करमा समायोजन गर्न पाउनेलाई करकट्टी भनिन्छ। यसमा पूर्ण करकट्टी भनेको कतिपय वस्तुहरूको पुरै कट्टी गर्न पाइन्छ, धेरै जसो वस्तुको, तर केही चाहिँ आंशिक हुन्छ। जस्तो आंशिक हुने भनेको व्यावसायिक र व्यक्तिगत दुवै प्रयोजनमा प्रयोग हुन सक्ने वस्तुहरू। जस्तो व्यवसायमा प्रयोग मात्रै भएको छ भने त्यसलाई पूर्ण करकट्टी गर्न पाइयो, तर त्यही घरेलु आफ्नो व्यक्तिगत प्रयोजनमा पनि प्रयोग भएको छ भने कट्टी गर्न पाइँदैन। जस्तो गाडी व्यवसायमा पनि प्रयोग हुन्छ, तर घरायसी प्रयोजनमा पनि प्रयोग हुन्छ भनेर 40% मात्रै त्यसको खरिदमा तिरेको कर कट्टी गर्न पाउने व्यवस्था छ। त्यस्तै कर छुट र कर लाग्ने दुईटै कारोबारमा प्रयोग हुने छ भने त्यस्तोमा अब समानुपातिक मात्रै पाइन्छ। जस्तो उदाहरणको लागि बिमा गरिएको छ पसलको, तर त्यसमा दुईटै कर लाग्ने र कर नलाग्ने दुईटै वस्तु छ भने त्यो बिमामा तिरेको भ्याट को आंशिक समानुपातिक करकट्टी गर्नु पर्यो। टेलिफोन दुईटैमा प्रयोग हुन सक्छ, एउटै टेलिफोनले दुईतिर प्रयोग गरेको छ भने त्यसको करकट्टी समानुपातिक गर्नु पर्यो आदि। त्यस्तै अब कर फिर्ता भनेको खरिदमा तिरेको कर बिक्रीमा उठाएको भन्दा बढी भयो भने तिर्नुपर्ने अवस्था आएन, उल्टै फिर्ता लिनुपर्ने अवस्था आउँछ। त्यस्तोमा करदातालाई फिर्ता दिने सिस्टम पनि यो भिएटीको एकदमै सुन्दर पक्ष हो। अब यसमा के छ भने एक महिनामा कुनै महिनामा उसको बढी भयो, तिरेको भन्दा उसले उठाएको भन्दा तिरेको बढी भयो भने त्यो बढी उठाएकोलाई अर्को महिनाको तिर्नुपर्नेमा पनि मिलाउन पाइन्छ। र यसरी लगातार 6 महिनासम्म पनि मिलान भएन र बढी नै भइराख्यो भने फिर्ता लिन पाइन्छ, फिर्ताको प्रक्रिया अगाडि बढाउन सकिन्छ। र महिनाभरिको कुल बिक्रीमध्ये 40% भन्दा बढी निकासी गर्ने व्यक्तिले खरिदमा तिरेको कर फिर्ता लिन पाउँछ। यो दिनै पनि आएको छ। अब कर विवरण र कर दाखिलाको बारेमा पनि थोरै राखौँ। कर विवरण मैले अघि पनि भने करदाताले मासिक, द्वैमासिक र चौमासिक हिसाबमा विवरण बुझाउनु पाउँछ। मासिक धेरै जसो मासिक नै छन्। यो महिनामा गरेको खरिद बिक्रीको विवरण अर्को महिनाको 25 गते, जस्तो चैत महिनाको छ भने वैशाखको 25 गतेसम्म भित्र बुझाइसक्नुपर्छ। र त्यसरी बुझाएपछि कर विवरणमा उल्लेख भए अनुसार कर तिर्नुपर्ने छ भने त्यो कर 25 गतेभित्र दाखिला गर्नुपर्छ। यसमा त्यही हो, 25 गतेभित्र दाखिला गर्नुपर्छ। दाखिला गर्न गरेमा त्यो दाखिला गर्नुपर्ने जुन मिति हो, अन्तिम मिति हो, त्योभन्दा पछाडि म्याद गुज्रेपछि वार्षिक 15% का दरले ब्याज र 10% का दरले थप दस्तुर लाग्छ। अब करदाताले विवरण दिएका विवरणहरू उसले आफूले स्वयं कर निर्धारण गरेर पेश गरेका हुन्। त्यसलाई चाहिँ कर प्रशासनले कर परीक्षण गर्न सक्छ। कर परीक्षण गर्दाखेरि करदाताको कुनै गणितीय त्रुटि
अथवा उसको इन्टेन्सनल्ली कर लुकाउने नियत देखिएमा कर निर्धारण हुन सक्छ।